तपाईहरु सबजनालाई प्रभु येशू ख्रीष्टको नाममा हृदयदेखि जय मसीह भन्न चाहन्छु। आज तपाईहरुको बीचमा यो विशेष आराधना संगतिमा परमेश्वरको सन्देश लिएर आउनु पाउँदा म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। प्रियहरु, म तपाईहरुलाई आज यो श्रृङ्खलामा प्रभुको वचन बोल्नुभन्दा अगाडि गत हप्ता भएको हाम्रो ग्लोबल युथ कन्फरेन्सको विषयमा केही जानकारी दिन चाहन्छु। हामीले विगत 16 हप्तादेखि ग्लोबल युथ कन्फरेन्स गर्दै आएका थियौँ। उक्त कन्फरेन्सबाट 6,000 बढी मानिसहरूलाई हामीले प्रभाव पार्ने शुभ अवसर प्राप्त गरेका छौँ र तपाईँहरू जो जो ग्लोबल युथ कन्फरेन्समा सहभागी हुनुभयो तपाईँलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। वक्ताहरू, वर्सिप लिडरहरू र त्यसपछि यसलाई सफलताको चुचुरोमा पुर्याउनलाई योगदान दिनुहुने सबैलाई म मुरीमुरी धन्यवाद भन्न चाहन्छु। र आगामी हप्तामा पनि प्रत्येक बुधबार विशेष सिरिजमा नोभेम्बर र डिसेम्बर महिनालाई ध्यानमा राखेर युथहरूलाई इम्पावर गर्नको लागि विशेष किसिमको हामी सन्देश लिएर तपाईँहरूको बिचमा आउँदैछौँ। त्यस कारणले आजको वचन सुन्दै गर्दाखेरि कृपया गरी तपाईँहरू बुधबार पनि सहभागी हुनको लागि आफ्नो क्यालेन्डरमा प्रियहरू समय छुट्याएर राख्नुहुन म हृदयदेखि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको बिचमा आज फेरि परमेश्वरको सन्देश लिएर आउन पाउँदा म प्रभुलाई धन्यवाद भन्न चाहन्छु। वसना मण्डलीका सम्पूर्ण विश्वासीहरू, शाखा मण्डलीका विश्वासीहरू र संसारबाट हामीसँग जोडिनु भएका सम्पूर्ण विश्वासीहरूलाई आज फेरि यो शनिबारको आराधना संगतिमा हृदयदेखि स्वागत गर्न चाहन्छु। प्रियहरू, म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, विशेष गरी COVID-19 पश्चात संसारभरि भएका विश्वासीहरूले डिजिटल उपकरणहरूको प्रयोग अत्यधिक गरिराख्नुभएको कारणले गर्दाखेरि यी दिनहरूमा परमेश्वरले मलाई डिजिटल उपकरणहरूको खतरा र फाइदाहरूको विषयमा परमेश्वरको वचनबाट मानिसहरूलाई शिक्षित तुल्याउनलाई प्रेरणा दिइराख्नु भएको छ। केही समय अगाडि पनि मैले यसको विषयमा प्रभुको सन्देश बोलिरहेको थिएँ, तर आज म तपाईँहरूको बिचमा विशेष गरी डिजिटल उपकरणहरूको खतरा र फाइदाहरूको विषयमा म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट तपाईँहरूलाई होसियारी गराउन चाहन्छु। यो हप्ता चाहिँ म विशेष गरी डिजिटल उपकरणहरूको खतराको विषयमा बताउन चाहन्छु अनि आगामी हप्ता चाहिँ यसका फाइदाहरूको विषयमा तपाईँहरूलाई परमेश्वरको वचनबाट फेरि प्रियहरू म होसियारी गराउन चाहन्छु। म फेरि तपाईँलाई याद दिलाउन चाहन्छु, यो COVID-19 पश्चात विश्व इतिहासमा क्रिस्चियनहरूले डिजिटल उपकरणहरू, सोसियल मिडियाहरू अत्यधिक तरिकाले प्रयोग गरी आउनुभएको छ। प्रियहरू, स्मार्टफोन्स, आइप्याड्स, ल्यापटप र इन्टरनेट डिभाइसेसहरूको अत्यधिक प्रयोग भएर गइरहेको छ अनि तपाईँहरू सबजनालाई म याद दिलाउन चाहन्छु, तपाईँले बोकेको यो सानो फोनमा चाहिँ नासामा भएको शक्तिभन्दा धेरै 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 शक्ति छ। प्रियहरू, सुरुमा प्रयोग गरेको हार्ड ड्राइभ चाहिँ झनै 15-16 मान्छेले बोक्नु पर्थ्यो। उक्त हार्ड ड्राइभलाई हामी यहाँ देखाउनेछौँ, तर अहिले जुन स्मार्टफोनमा हार्ड ड्राइभ प्रयोग गरिएको छ यो चाहिँ अत्यन्तै सानो छ अनि यो स्मार्टफोन चाहिँ मानव जातिले आविष्कार गरेको सबभन्दा ठुलो फ्रेन्डली वस्तु हो। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, गाडीको इन्जिनले वा एरोप्लेनको इन्जिनले 5-6 काम गर्न सक्दछ भने स्मार्टफोनले चाहिँ 100,000 सङ्ख्यामा काम गर्न सक्दछ। प्रियहरू, स्मार्टफोनले जिपिएसको काम गर्न सक्छ, हेल्थ चेकअपको काम गर्न सक्छ, फोटो खिच्ने काम गर्न सक्छ, बोल्ने काम गर्न सक्छ, सुन्ने काम गर्न सक्छ, हेर्ने काम गर्न सक्छ। यी त केही उदाहरणहरू मात्र हुन्, तर अरू धेरै उदाहरणहरू हामी लिन सक्दछौँ।
प्रियहरु आज मानिसहरुले आफ्नो स्मार्टफोनलाई लाइनमा बस्दा पनि प्रयोग गरिरहेका हुन्छन्, यात्रा गर्दाखेरि पनि प्रयोग गरिरहेका हुन्छन्, कसैलाई पर्खेर बस्दा पनि प्रयोग गरिरहेका हुन्छन्, हिँड्दै गर्दाखेरि पनि आफ्नो स्मार्टफोनलाई प्रयोग गरिरहेका हुन्छन्। अचम्म लाग्दो कुरा त हामी चार पाँचजना लन्च वा डिनर गरेर बसिराख्दाखेरि पनि मानिसहरूले खाना खाँदै गर्दाखेरि पनि प्रत्येक व्यक्तिले आफ्नो स्मार्टफोनलाई प्रयोग गरिरहेका हुन्छन्। अझ अचम्म लाग्दो कुरा त सुत्दाखेरि पनि श्रीमान श्रीमतीले चाहिँ अरू कुनै काम गर्नुपर्ने हो तर श्रीमान एकातिर फर्केर श्रीमती एकातिर फर्केर आफ्नो स्मार्टफोनलाई उनीहरूले प्रयोग गरिरहेका हुन्छन्। अझ अचम्म लाग्दो कुरा त टेलिभिजन हेर्दै गर्दाखेरि पनि मानिसहरूले बिच बिचमा विज्ञापनको समयमा अर्थात् आफूलाई बोरिङ हुँदाखेरि मानिसहरूले फोन चलाउँदै हेरिएको दृश्य तपाईँले देख्नुभएको छ होला। अझ हाँस उठ्दो कुरा त चर्पीमा बस्दाखेरि पनि मानिसहरूले घन्टौँ आफ्नो स्मार्टफोनहरू आइप्याड्सहरू प्रयोग गरेको घटना तपाईँले देख्नुभएको छ। अनि प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, COVID-19 पश्चात मान्छेले डिजिटल उपकरणहरू सोसियल मिडियाहरू अत्यधिक प्रयोग गरेको कारणले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सोसियल मिडिया अथवा डिजिटल उपकरणले मानिसको जीवनमा कस्ता खतराहरू ल्याइरहेको छ भन्ने विषयमा म तपाईँलाई जानकारी दिन चाहन्छु। औसत मानिसले प्रत्येक 12 मिनटमा एकपटक आफ्नो फोनलाई चेक गर्ने काम गर्दछ। यदि उसले 12 औसत मानिसले प्रत्येक 12 मिनटमा आफ्नो फोनलाई चेक गर्ने काम गर्छ, एक दिनमा औसत मानिसले 80 पटक भन्दा बढी आफ्नो फोन चेक गर्ने काम गर्दछ। प्रेरु यो एक दशकमा आएको प्रमुख परिवर्तन भनेको चाहिँ डिजिटल मिडिया हो। डिजिटल मिडियामा अथवा डिजिटल उपकरणमा यो विगत 10 वर्षको समयमा चाहिँ अत्यधिक ठुलो परिवर्तन आएको छ। कोरोनापछि त इन्टरनेटले प्रमुख भूमिका खेलेको छ। प्रियहरू कोरोना भाइरसमा धेरै बिजनेसहरू कोल्याप्स भएर गए, तर म तपाईँलाई याद दिलाउन चाहन्छु यो कोरोना भाइरसको महामारीमा पनि अत्यधिक बिजनेस क्षेत्रमा फाइदा बटुल्नलाई सफल भनेको चाहिँ एउटा मेडिकल अथवा हेल्थ मेडिसिन बिजनेसको हो भने अर्को चाहिँ डिजिटल मिडियाबाट हो। प्रियहरू यो 8-9 महिनाको लकडाउन अथवा COVID-19 समयमा जुमले मात्र 4 बिलियन भन्दा बढी डलरको प्रफिट गरेको छ। मानिसले अत्यधिक समय डिजिटल उपकरणहरूको प्रयोग गर्ने भएकोले यो सानो स्मार्टफोन चाहिँ प्रियहरू परीक्षाको नयाँ स्रोत बनेर क्रिस्चियनहरूको जीवनमा आइपुगेको छ। प्रियहरू पहिलाका मानिसहरूले चाहिँ परीक्षालाई खोजेर जानुपर्दथ्यो भने अहिलेका मानिसहरूले चाहिँ परीक्षालाई आफैमा बोकेर हिँड्दछन्। फेरि म तपाईँलाई यो दोहोऱ्याउन चाहन्छु, पहिलेका मानिसहरूले चाहिँ परीक्षालाई खोज्दै हिँड्नु पर्थ्यो भने अहिलेका मानिसहरूले चाहिँ परीक्षालाई बोकेर हिँड्दछन्। त्यस कारणले डिजिटल उपकरण प्रयोग गर्दा पाप हुँदैन, डिजिटल उपकरण प्रयोग गर्दा पाप हुँदैन, तर तपाईँले यसको अत्यधिक प्रयोग गर्नुभयो र यसमा तपाईँले अत्यधिक समय बिताउनु भयो भने तपाईँ यसको नोकर बन्नुहुन्छ, यसको लतमा तपाईँ बस्नुहुन्छ अनि प्रियहरू यसबाट उम्कनलाई तपाईँलाई धेरै गाह्रो हुन्छ।
त्यस कारणले डिजिटल उपकरणको खतराहरूमध्ये पहिलो भनेको चाहिँ प्रियहरू यसको अत्यधिक प्रयोगले बहुमूल्य समयको बर्बाद हुन्छ। औसत मानिस 27,375 दिन बाँच्दछ, एक मिनटमा 12 पटक मानिसले फोनलाई चेक गर्छ भने एक दिनमा चाहिँ 80 पटक उसले आफ्नो फोनलाई चेक गर्दछ। एउटा व्यक्तिले 11 वर्ष चाहिँ स्मार्टफोनमा मात्र आफ्नो समय बिताउँछ। यो भनेको चाहिँ मोबाइल फोनको स्क्रिनमा मात्र हो, टिभी, भिडियो गेम, कम्प्युटर गेम, मुभी आदि स्क्रिनको त कुरै नगरौँ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, समय चाहिँ परमेश्वरले मानव जातिलाई दिनुभएको सबभन्दा बहुमूल्य सम्पत्ति हो। तपाईँले धेरै पैसा बनाउन सक्नुहुन्छ तर तपाईँले समय बनाउन सक्नुहुन्न। त्यस कारणले डिजिटल उपकरणलाई अत्यधिक प्रयोग गर्नुभयो भने परमेश्वरले तपाईँ र मलाई दिनुभएको बहुमूल्य सम्पत्ति जो समय हो यसको बर्बाद हुन्छ। तपाईँले सबै कुरा पाउन सक्नुहुन्छ तर समय चाहिँ फेरि पाउन सक्नुहुन्न। त्यस कारणले एपिसी 5:15-16 प्रभुको वचनले यसरी भन्दछ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। प्रियहरू म फेरि बताउन चाहन्छु, डिजिटल उपकरणको खतराहरूमध्ये पहिलो खतरा भनेको चाहिँ बहुमूल्य समय बर्बाद हुन्छ। तपाईँ जुन बेला पनि सोसियल मिडियामा मात्र झुनिराख्नुहुन्छ भने तपाईँले अरू काम गर्न सक्नुहुन्न। तपाईँले आफ एक्जाममा फेल हुनुहुन्छ, तपाईँ रातभरि सोसियल मिडियामा तपाईँ ध्यान दिनुहुन्छ भने तपाईँ सुत्नुपर्ने समयमा तपाईँ सुत्न सक्नुहुन्न, जसको कारणले तपाईँलाई बिहान उठ्नलाई गाह्रो हुन्छ। अनि अफिसमा गइसकेपछि तपाईँ झुलेर बस्नुपर्ने हुन्छ, अनि त्यहाँ तपाईँले अफिसमा काम गर्दा हाई पर्फर्मेन्स दिन सक्नुहुन्न, अनि तपाईँको भविष्य बिस्तारै बिस्तारै खतरामा पुग्न जान्छ। त्यस कारणले प्रभुको वचनले भन्छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। पहिलो कोरन्थी 10:23 भन्छ, सबै कुरा न्यायसँग छन् तर सबै कुरा फाइदाका छैनन्, सबै कुरा न्यायसँग छन् तर सबै कुराले सुधार गर्दैन। त्यस कारणले प्रियहरू, लाइफ म्यानेजमेन्ट इज टाइम म्यानेजमेन्ट। यदि तपाईँले जीवनलाई सही तरिकाले व्यवस्थापन गर्न चाहनुहुन्छ भने तपाईँले समयलाई सही तरिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ। जीवन व्यवस्थापन भनेको समयको सठिक तवरले व्यवस्थापन गर्नु हो। हितोपदेश 12:11 भन्छ, आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ तर कल्पनाको पछि लाग्ने बिना समझको हुन्छ। त्यस कारणले प्रियहरू, तपाईँले खेतबारी जोत्ने समयमा, अफिस जाने समयमा, पढ्ने समयमा, प्रगति गर्ने समयमा तपाईँ डिजिटल उपकरण मात्र प्रयोग गरेर समयलाई बर्बाद गर्नुहुन्छ भने तपाईँ चाहिँ बिना समाजको व्यक्ति हो भनेर परमेश्वरको वचनले भन्दछ। डिजिटल उपकरणको दोस्रो खतरा भनेको चाहिँ हामी संसारको मूल्य र मान्यताप्रति मोहित हुनेछौँ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, सामाजिक सञ्जालले महत्त्वहीन कुरालाई महत्त्वपूर्ण छ भनेर जहिले पनि विज्ञापनद्वारा चिच्याइरहन्छ। सामाजिक सञ्जालको विज्ञापनहरूले के सोच्ने, के किन्ने, कस्तो लगाउने भन्ने विषयमा मात्र जोड दिन्छ। अनि प्रियहरू, यति मात्र होइन, जोसको कुरा,
पदको कुरा, सम्पत्तिको कुरा, यौनको कुरा, तलबको कुरा, श्रेणीको कुरा मात्र बताउँदछ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, सामाजिक सञ्जालमा मात्र तपाईँले समय बिताउनुभयो भने प्रेरु सामाजिक सञ्जालले चाहिँ खालि संसारको मूल्य र मान्यतातिर लालायित बनाउँछ। त्यो भनेको चाहिँ प्यासन, पोजिसन, पोसेसन, सेक्स, स्यालरी र स्ट्याटस यस्ता कुराहरूप्रति लालायित बनाउँछ, जसको कारणले गर्दा तपाईँ परमेश्वरको वचनको मूल्य र मान्यता भन्दा संसारको मूल्य र मान्यताप्रति मोहित हुनुहुन्छ। अनि म तपाईँलाई आज अत्यन्तै सिरियस कुराहरू बताउन चाहन्छु, तपाईँले जे कुरा हेरिरहनुहुन्छ तपाईँलाई त्यही कुराले नियन्त्रण गर्छ। तपाईँले जे कुरा हेरिरहनुहुन्छ र सुनिरहनुहुन्छ तपाईँले त्यसकै नक्कल गर्नुहुन्छ। यी दिनहरूमा सारा संसारभरि दाढी पाल्ने फेसन आएको छ। बलिउडका कलाकारहरू, कलिउडका कलाकारहरू, सम्पूर्ण मुभी स्टारहरूले यो दाढी पाल्ने काम गरिरहेका छन्। अनि धेरै दाढी पाल्ने मानिसहरूलाई म सोध्दछु, तपाईँले यी दिनहरूमा किन यसरी दाढी पालिराख्नु भएको छ? अनि दाढी पाल्ने मान्छेले भन्छन्, म त खास पाल्न चाहेको थिइनँ तर बलिउडका कलाकारहरूले पालेको देखेको कारणले गर्दा मैले पनि पालेको छु। अनि प्रिय उहाँहरूले जे कुरो लामो समय हेरिराख्नुभयो त्यही कुरोको नक्कल गरिराख्नु भएको छ। अनि प्रिय यी कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि प्रिय आज संसारमा चाहिँ निरन्तर खुसी हुन मात्र चाहने मान्छेहरू छन् जसले भन्छन् लेट्स ह्याभ फन, लेट्स ह्याभ फन। अनि यो त अमेरिकातिर त जे कुरालाई पनि मान्छेले हुन्छ लेट्स ह्याभ फन। प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी जिन्दगीमा सधैँ सबै कुराप्रति फन गरेर बसिराख्न सक्दैनौँ। आज मान्छेले खालि फनमा मात्र जोड दिएको छ, कारण ऊ संसारको मूल्य र मान्यताप्रति मोहित भएको छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रिय, आज यी दिनहरूमा मान्छेले संसारको मूल्य र मान्यताद्वारा ऊ एकदमै प्रभावित भएको कारणले गर्दा उसले भन्छ म नै परमेश्वर हो, मलाई परमेश्वरको आवश्यकता छैन, माई लाइफ माई रुल्स भन्ने सिद्धान्त यो संसारमा बढेर गइरहेको छ। प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरको मूल्य र मान्यता वा संसारको मूल्य र मान्यता हामीले छुटाउनु पर्ने हुन्छ। यदि हामी डिजिटल उपकरणको अत्यधिक प्रयोग गर्छौँ भने हामी संसारको मूल्य र मान्यताप्रति लालायित हुने हुँदै जानेछौँ, अनि हामी परमेश्वरको मूल्य र मान्यतादेखि टाढा हुँदै जानेछौँ। प्रेरु संसारको मूल्य र मान्यताले चाहिँ प्रख्यात, लोकप्रिय, सुन्दर र सफल व्यक्तिलाई मात्र ध्यान दिन्छ। त्यस कारणले अहिले मान्छे पातलो, सुन्दर, सेक्सी र धनी मान्छेलाई मात्र मान्छेले मन पराउँछौँ, यो चाहिँ संसारको मूल्य र मान्यता हो। परमेश्वरको वचनले रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ, र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। संसारको मूल्य र मान्यताले प्रख्यात, लोकप्रिय, सुन्दर र सफल व्यक्तिहरूलाई मात्र ध्यान दिन्छ। त्यसले यी दिनहरू मान्छेहरू चाहिँ एकदमै स्लिम, ब्युटिफुल, सेक्सी, रिच मान्छेहरूको ढाँचामा उनीहरू चल्न चाहन्छन्। तर प्रभुको वचनले भन्छ यस संसारको ढाँचामा नचल, संसारको मूल्य र मान्यतामा होइन तर परमेश्वरको वचनको मूल्य र मान्यतामा आफूले आफूलाई अगाडि बढाऊ भन्ने कुरामा जोड दिँदछ। डिजिटल उपकरणको तेस्रो खतरा भनेको हामी चाहिँ अनप्रोडक्टिभ काममा सबभन्दा धेरै सहभागी हुन्छौँ। अनप्रोडक्टिभ काम भनेको चाहिँ फल नफल्ने, परिणाम हासिल नहुने कामहरूमा चाहिँ हामी सहभागी हुन्छौँ। तपाईँलाई सोसियल मिडियामा लेखेको कुराहरूले चोट पुर्याउन साथ तपाईँलाई प्रतिक्रिया नलेखी बस्न मन लाग्दैन। त्यो मान्छेलाई तपाईँले चिनेको पनि हुँदैन, त्यो मान्छेलाई तपाईँले जानेको पनि हुँदैन, तर तपाईँलाई त्यो सोसियल मिडियामा लेखेको कुराले
अलिकति मन छ भने लाइक गरिहाल्ने, अलिकति मन मा चोट पर्यो भने डिसलाइक गरिहाल्ने, छलफल गर्ने, बहस गर्ने, हुँदै नहुने शब्दहरूले कमेन्ट गर्ने बानी तपाईँको छ। त्यसकारणले प्रियहरू, यस्तो लाइक डिसलाइक र हुँदै नहुने कुरामा छलफल वाद विवाद गरेर तपाईँले परिणाम हासिल गर्न सक्नुहुन्न। सामाजिक सञ्जालमा झगडा गर्ने मानिसहरू चाहिँ मेन्टल प्रब्लम भएका मानिसहरू हुन्। इन्टरनेटमा लेखेको कुरा चाहिँ संसारमा रहिरहन्छ, विश्वव्यापी हुन्छ र यसलाई खोजिराख्न सकिन्छ। तपाईँले कसैलाई रिस उठेर केही शब्दहरू कमेन्ट गर्नुभयो भने यो रहिरहन्छ, यो विश्वव्यापी हुन्छ र यसलाई खोजिराख्न सकिन्छ। परमेश्वरले मात्र होइन, इन्टरनेटले पनि तपाईँको रेकर्ड राखिराख्न सक्छ। त्यस कारणले यो अनप्रोडक्टिभ, अनफ्रुटफुल, लाइक डिसलाइक अनि कमेन्ट गर्ने, वाद विवाद गर्ने, छलफल गर्ने, अपशब्द कमेन्ट गर्ने कुराहरूमा होसियारी हुनुहोस्। तपाईँलाई भोलि पर्सि सरकारी कामहरूमा, ठुल्ठुलो कामहरूमा नियुक्ति दिँदाखेरि यदि तपाईँको इन्टरनेटमा गएर तपाईँको विषयमा सर्च गर्दाखेरि यस्ता गलत कुराहरू आयो भने यो तपाईँको लागि ठुलो समस्या हुनसक्छ। अनि प्रियहरू, घमण्डले जहिले पनि विभाजन ल्याउँछ, घमण्डले जहिले पनि नकारात्मक कुराहरूमा जोड दिन्छ। तितस 3:9 भन्छ, तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धित झगडाहरूबाट अलग बस्छ, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। अनि डिजिटल उपकरणलाई तपाईँले अत्यधिक प्रयोग गर्नुभयो भने तपाईँले पनि मूर्ख वाद विवाद, फुट र बेफाइदाका कुराहरूमा तपाईँले ध्यान दिनुहुनेछ। त्यस कारणले गर्दा म तपाईँहरू सबजनालाई विन्ती गर्न चाहन्छु, डिजिटल उपकरणको चौथो खतरा भनेको चाहिँ तपाईँलाई प्रतिस्पर्धा गर्न र प्रदर्शन गर्न लोभ्याउँछ। डिजिटल उपकरणले मानिसलाई कम्पिटिसन गर्न र त्यसपछि आएर पर्फर्म गर्न तपाईँलाई लोभ्याउँछ। सोसियल मिडियालाई प्रतिस्पर्धा र प्रदर्शन गर्नको लागि प्रयोग नगर्नुहोस्। म कति राम्रो छु भनेर कालो चस्मा लगाएर मोटरसाइकलमा बसेर हरेक किसिमको फोटो प्रदर्शन नगर्नु होला। मेरो परिवार कति खुसी छ, मेरो परिवार कति सुन्दर छ भनेर सोसियल मिडियामा सो अप नगर्नु होला। परमेश्वरले सबभन्दा घृणा गर्ने भनेको स्वधार्मिक अथवा सेल्फ राइचियसनेस हो। त्यस कारणले यी दिनहरूमा मानिसहरूले इभन उपवास बसेको, त्यसपछि आएर कफी खाएकोदेखि लिएर हरेक किसिमको कुराहरू सोसियल मिडियामा प्रतिस्पर्धा र प्रदर्शनको लागि प्रकट गरिरहेका छन्। अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु, यो सोसियल मिडियालाई अत्यधिक प्रयोग गर्यो भने तपाईँ र म, हाम्रो इन्टेन्सन असल हुँदाहुँदै पनि प्रियहरू, तपाईँ र मैले सोसियल मिडियालाई प्रदर्शन र प्रतिस्पर्धाको लागि प्रयोग गर्दछौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुको वचनले यसरी भन्दछ गलाती 1:10, कि म मानिसहरूको निगा खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्ने कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिएन। प्रेरु, अस्ति मैले मेरो एकजना साथीको छोरीलाई सोध्दै थिएँ, अनि उहाँले भन्दै थिइन्, यो टिकटकमा त राम्रो राम्रो फोटो हाल्यो भने त अत्यन्तै थोरै लाइक आउँदो रहेछ, तर नहुने फोटोहरू हाल्यो भने त लाइक त एकदमै धेरै आउँदो रहेछ भनेर उनी भन्दै थिइन्। त्यो सानो बालिकाको मानसपटलमा शुद्ध त्यस्तो कुराहरू पसेर गएको छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, म ती 6:1 भन्छ, होसियार बस
तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैन। डिजिटल उपकरणको पाँचौँ खतरा भनेको हामी अरूहरूको अनुमोदनको लतमा पर्दछौँ। त्यो भनेको के त प्रियहरू, हामी सबैजनालाई छ नि अरूले मन पराएको मनपर्छ, अरूले चाहना गरेको मनपर्छ, अरूले स्वीकार गरेको मनपर्छ, अनि यस्तो चाहिँ लत हो। प्रियहरू लत भनेको के हो त, लत भनेको चाहिँ गर्नै पर्ने, खानै पर्ने, जानै पर्ने कुरा चाहिँ लत, त्यो बिना बाँच्नै नसक्ने कुरा चाहिँ लत हो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, के तपाईँ यी दिनहरूमा अरूको लाइक डिसलाइक अप्रुभलमा बाँचिराख्नु भएको छ? प्रेरित धेरै जस्तो हामीलाई चिन्दै नचिनेको मानिसहरूले हामीले पोस्ट गरेको कुरामा लाइक गर्दा केही पनि असर गर्दैन। कसैले यसरी भनेका छन्, हामीलाई माया नगर्ने मानिसले दिएको उपहार र पुरस्कारको केही अर्थ हुँदैन। त्यस कारणले प्रभुको वचनले भन्छ याकुब 2:1, मेरा भाइ हो प्रभु यीशु ख्रीष्ट, महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरू कुनै भेदभाव नदेखाऊ। त्यस कारणले प्रियहरू, हामीलाई मानिसहरूले मन पराउन पनि सक्छन्, मन नपराउन पनि सक्छन्, अप्रुभ पनि गर्न सक्छन्, डिसअप्रुभ पनि गर्न सक्छन्। त्यस कारणले गर्दा तपाईँको सोसियल मिडियाको अथवा फेसबुकमा लाइक र डिसलाइक आएको कारणले गर्दा तपाईँहरू निराश नहुनुहोला। केही समय अगाडि मैले विभिन्न इन्टरभ्यूहरू विभिन्न युट्युब च्यानलबाट गर्ने शुभ अवसर पाएका थिएँ, अनि कतिवटा युट्युब च्यानलहरूमा कतिजनाले आफैले कतिजनाले अरूले सिकाएको कारणले मलाई तपाईँको चाहिँ छेद विच्छेद हुने तरिकाले कमेन्ट गरेका छन्। अनि त्यसमा पनि ती मानिसहरूले अङ्ग्रेजीमा कमेन्ट गरेका छन् जसलाई अङ्ग्रेजीको नलेज पनि छैन। अनि प्रियहरू, त्यसले मलाई अत्यधिक मानिसहरूले चाहिँ लाइक गरेका छन्, तर केही मानिसहरूले इन ह्युमन तवरले कमेन्ट पनि गरेका छन्। त्यस कारणले प्रियहरू, म चाहिँ उहाँहरूको लाइक डिसलाइक कमेन्टहरूको अप्रुभलमा बाँचेको छुइनँ, किनकि ख्रिस्टमा मेरो छुट्टै आइडेन्टिटी छ, मलाई यस्ता कुराले प्रभाव पार्दैन। त्यस कारणले प्रियहरू, म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु र उत्साह दिन चाहन्छु, तपाईँलाई चिन्दै नचिनेको मान्छेले लाइक र डिसलाइक गरेर केही पनि असर गर्दैन। अनि डिजिटल उपकरणको छैटौँ खतरा भनेको सबैभन्दा महत्त्वपूर्ण कुराबाट तपाईँ अलग हुनुहुन्छ। यो डिजिटल उपकरणको प्रयोगले महत्त्वपूर्ण कुरामा चाहिँ तपाईँलाई समय दिन मन लाग्दैन, तर जे कुरो महत्त्वपूर्ण होइन त्यो कुरामा चाहिँ तपाईँले आफ्नो समय खर्च गर्नुहुन्छ। मैले अघि भनिहालेँ, 11 वर्ष चाहिँ मान्छेले स्मार्टफोनको स्क्रिन मात्र स्क्रोल गरेर बसिरहन्छ अथवा चलाइराख्छ भने तपाईँले आफ्नो फोन कुनै पनि ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। फोनलाई प्रयोग नगर्नु भनेको होइन, फेरि तपाईँको फोनको मालिक चाहिँ तपाईँ नै हो, तर तपाईँले तपाईँको मास्टरलाई तपाईँलाई तपाईँले फोनलाई चाहिँ मास्टर बनाएर परमेश्वरलाई चाहिँ मास्टर बनाउनु भएन भने प्रेर तपाईँलाई परमेश्वरले होइन फोनले चाहिँ नियन्त्रण गर्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, लुका 10:40-42 त्यहाँ यसरी लेखिएको छ, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले यीशुका आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर यीशुले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे,
जो उसबाट खुसी नै छैन। प्रियहरु म तपाईँलाई विन्ती गर्न चाहन्छु, डिजिटल उपकरणलाई हामी अत्यधिक प्रयोग गऱ्यौँ भने हामी महत्त्वपूर्ण कुराहरूमा समय दिन पाउने छैनौँ। प्रियहरु आज हामीले डिजिटल उपकरण अत्यधिक प्रयोग गरेको कारणले गर्दा प्रार्थना गर्ने समय छैन, बाइबल पढ्ने समय छैन, परमेश्वरसँग उपवास बस्ने समय छैन, काम गर्ने समय छैन, मुख्य मुख्य व्यक्तिहरूसँग सम्बन्ध स्थापना गर्नुपर्ने त्यहाँ हामीले समय बिताएको छैन। प्रियहरू बिहान सबैले उठेर आफ्नै घरको छोराछोरीले आमा बुवालाई गुड मर्निङ भन्नु छैन, तर सास समुद्र पारी भएका मानिसहरूलाई चाहिँ हामी हाई हलो भनेर सम्बोधन गर्छौँ। अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु प्रियहरू, यदि तपाईँ एकान्त समय बिताउनुहुन्न, तपाईँ चाहिँ महत्त्वपूर्ण कुराबाट टाढिनु भएको छ, ध्यान केन्द्रित हुनुभएको छैन र त्यसपछि कामबाट विचलित भएर खालि फोनमै झुन्डिएर अल्छी भएर बसिराख्नु भएको छ भने तपाईँले प्रगति गर्न सक्नुहुन्न। उपदेशक 3:2 भन्छ सबै कुराको समय छ। बाइबल भन्छ जन्मने समय छ, मर्ने समय छ, रोप्ने समय छ, कटनी गर्ने समय छ। त्यस कारणले यदि तपाईँ डिजिटल उपकरणलाई सही तरिकाले सही समयमा प्रयोग गरेर अत्यधिक प्रगति गर्न पनि सक्नुहुन्छ, तर तपाईँले डिजिटल उपकरणलाई अत्यधिक प्रयोग गर्नुभयो भने बहुमूल्य समय, बहुमूल्य कुराबाट तपाईँ अलग रहेर मूल्यहीन कुराहरूमा तपाईँको समय बितिरहेको हुन्छ। त्यस कारणले गर्दा प्रियहरू, फोनमा पैसा नहुँदा पनि पैसा मागेर डाटा हालेर फोनै गर्न पर्ने बानी छ भने, मुख्य कुरामा ध्यान दिन मन लाग्दैन भने, काम नगरेपछि प्रियहरू तपाईँको शारीरिक आवश्यकता पुरा हुँदैन। सक्रिय, सृजनशील, सक्षम तपाईँ बनिराख्नु भएको हुँदैन अनि प्रियहरू यसले तपाईँको आफ्नो व्यक्तित्व नाश हुन्छ। ट्यालेन्ट, स्किल, एबिलिटी खत्तम हुन्छ अनि ड्रिम कहिले पनि रियालिटीमा परिवर्तन हुन सक्दैन। मेरो अत्यन्तै मिल्ने र मैले आदर गर्ने मेरा पास्टर साथी सामेल तामाङ गुरुबाले पोखराबाट फर्केर आउँदै गर्दा एउटा उदाहरण मलाई बताउनु भएको थियो अनि त्यो उदाहरण उहाँले एउटा चमेराको उदाहरण दिनुभएको थियो। चमेराले उपवास बसेर प्रभु यीशु ख्रीष्टसँग प्रार्थना गरेर चार तलाको घर उपहार स्वरूप मागेछ अनि प्रभुले चमेराले अत्यन्तै क्रन्दनका साथ प्रार्थना गरे कारणले गर्दा उसलाई चार तलाको घर उपहार स्वरूप प्रभु यीशुले दिनुभएछ अनि चमेराको लामो समयको प्रार्थनाको उत्तर परमेश्वरले दिनुभएको कारण उसलाई चार तला घर मात्र होइन कार्पेट, सिटिङ रुम, डाइनिङ रुम, बेडरुम, किचन सबै फर्निसिङ गरेर दिनुभएछ अनि अदनको बगैँचामा आदम र हवालाई भेट्न मन पराउने परमेश्वरले चमेरालाई सबै कुरो दिइसकेपछि प्रभु यीशु चमेरालाको घरमा भेट्न आउनुभएछ अनि चमेरा बेडरुममा छ भनेर प्रभु यीशु बेडरुममा जानुभयो, त्यहाँ पनि चमेरा छैन। सिटिङ रुममा जानुभयो, सिटिङ रुममा पनि छैन। किचनमा जानुभयो, किचनमा पनि छैन। पहिलो तला, दोस्रो तला, तेस्रो तला, चौथो तला जहाँ पनि जानुभयो चमेरा त कहीँ पनि छैन। अनि प्रभु यीशु छक्कै पर्नुभयो, मैले यति ठुलो घर फर्निसिङ गरेर दिँदाखेरि पनि चमेरा त कहीँ पनि छैन। अनि उहाँ अचानक त्यो चार तलाको कौसिम यसरी हेर्दाखेरि त चमेरा त कौसिमको त्यो टुप्पामा टाँसेर बसिरहेको छ अनि प्रभु यीशु छक्क पर्नुभयो, मैले चमेराकोलाई घर यो सबै फर्निसिङ गरेर दिँदाखेरि पनि यो त घरमा नबसिकन यो त कौशीको यो उसमा त टाँसेर बसिरहेको छ अनि प्रभु छक्क पर्नुभयो। अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु, चमेरालाई घर सबै फर्निसिङ भएको पनि तर उसको कल्चर भनेकै यो कौशीमा टाँसिने भएको कारणले गर्दा त्यो सुन्दर घरमा नबसिकन ऊ कौशीमा टाँसेर नै बसिरह्यो। अनि म तपाईँलाई यो चमेराको उदाहरण दिन चाहन्छु प्रियहरू, तपाईँले पनि
म भन्न चाहन्छु बुद्धि फरक हुनसक्छ, जात फरक हुनसक्छ, देश फरक हुनसक्छ, हाम्रो हाइट वेट साइज फरक हुनसक्छ, तर प्रभु यीशुले स्वर्गबाट सबै मानिसलाई एउटै कुरो चाहिँ बराबर दिनुभएको छ, त्यो चाहिँ समय हो। अमेरिकनसँग पनि 24 घन्टा छ, अफ्रिकनसँग पनि 24 घन्टा छ, जापानीसँग पनि 24 घन्टा छ, नेपालीसँग पनि 24 घन्टा छ, तर परमेश्वरले सबैजना बराबर दिनुभएको समयलाई तपाईँले बलात्कार गर्नुभयो, समयलाई दुरुपयोग गर्नुभयो, र यो डिजिटल उपकरणलाई अत्यधिक प्रयोग गर्नुभयो भने तपाईँको जिन्दगी बर्बाद हुन्छ। फेरि भन्न चाहन्छु, डिजिटल उपकरणको प्रयोग भनेको चाहिँ पाप होइन, तर तपाईँ यसको नोकर बन्नुभयो भने, यसको लतमा बस्नुभयो भने यसले तपाईँको समय बर्बाद गरिदिन्छ। अनि आजको सन्देशबाट बिदा हुनुभन्दा अगाडि मैले आज डिजिटल उपकरणबाट हुने 6 खतराहरू तपाईँहरूको बिचमा मैले बताएको छु। अनि प्रियहरू, आगामी दिनहरूमा म तपाईँलाई डिजिटल उपकरणका फाइदाहरू के हुन् त्यो म तपाईँहरूको बिचमा बताउन चाहन्छु। मलाई थाहा छैन तपाईँले यी दिनहरूमा डिजिटल उपकरणहरूलाई कसरी प्रयोग गरिराख्नुभएको छ। र फेरि अन्तमा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, COVID-19 पश्चात विश्वभरि भएका क्रिस्चियनहरूले इन्टरनेट, सोसियल मिडिया र डिजिटल उपकरणलाई अत्यधिक प्रयोग गरिरहेका छन्। प्रियहरू, के तपाईँले यसलाई परमेश्वरको महिमाको लागि प्रयोग गरिराख्नुभएको छ, आफ्नो व्यक्तिगत फाइदाको लागि प्रयोग गरिराख्नुभएको छ? होइन, तपाईँ परमेश्वरको महिमा र आफ्नो व्यक्तिगत जीवन, करियर, समाजको भलाइको लागि प्रयोग गरिराख्नुभएको छैन भने आज तपाईँले चुरोट खानुभएको छैन होला, ड्रग्स पिउनु भएको छैन होला, इभन कसैले यसरी भनेका छन् प्रियहरू, अत्यधिक कफी पिउनु पनि सिगरेट पिउनु जस्तै हो, कफी चाहिँ आधुनिक सिगरेट हो। प्रियहरू, तपाईँले भन्छ मैले प्रभु यीशुलाई पाइसकेपछि चुरोट खान छोडिदिएको छु, जाँड खान छोडिदिएको छु, तर प्रियहरू तपाईँले यो डिजिटल उपकरणको लतमा बसिराख्नु भएको छ भने यो पनि ड्रग्स सेवन गरे जस्तै हो, यो पनि सिगरेट सेवन गरेको जस्तै हो। यो प्रियहरू तपाईँ चाहिँ अरू लतको एडिक्सनमा फसेको जस्तै हो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रिय, यदि तपाईँ यो डिजिटल उपकरणको एडिक्सनमा पर्नुभएको छैन भने प्रमाण के हुन्? प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले यसको प्रयोग गरिसकिसकेपछि यसलाई स्विच अफ गरेर तपाईँ सुत्न सक्नुहुन्छ भने तपाईँ लतमा पर्नुभएको छैन। तपाईँ अफिसमा काम गर्दाखेरि 8 घन्टा तपाईँलाई त्यो अफिसले, तपाईँको जिन्दगी भने तपाईँको समय किनेको हुन्छ, तर त्यो समयमा तपाईँ घरिघरि फेसबुक म्यासेन्जर, वाट्सएप प्रयोग गरेर अफिसको समयलाई बर्बाद गरिराख्नुभएको छ भने प्रियहरू तपाईँ डिजिटल उपकरणको लतमा हुनुहुन्छ। तपाईँ अफिसमा जाँदाखेरि अफिसको कामको लागि मात्र, अफिसको प्रगतिको लागि मात्र तपाईँले आफ्नो डिजिटल उपकरणलाई प्रयोग गर्नुहुन्छ भने तपाईँ यसको लतमा हुनुहुन्न। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु यो डिजिटल उपकरणको कारणले गर्दा आज धेरैभन्दा धेरै मानिसहरू फोनोग्राफीको एडिक्सनमा परेका छन्। डिजिटल उपकरणको अत्यधिक प्रयोग गरेर कारणले गर्दा मानिसहरूले यसलाई दुरुपयोग गरेर मध्यरातसम्म फोन गर्नै पर्ने लतमा परेका छन्, जसले गर्दा उनीहरूको जिन्दगी र करियर भस्म हुन पुगेको छ। अनि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, फेरि जोड दिन चाहन्छु, डिजिटल उपकरणको प्रयोग पाप होइन, तर यसको अत्यधिक प्रयोग गरेर तपाईँ लतमा बस्नुहोस् भने यसको दास तपाईँ बन्नुभएको छ। फोन चाहिँ तपाईँको मालिक बनेको छ अनि यसको कन्ट्रोलमा तपाईँ हुनुहुन्छ। र म तपाईँलाई बिन्ती गर्न चाहन्छु, फेरि अघि पनि भने प्रियहरू, नासामा जुन हार्ड ड्राइभ सुरुको दिनमा बनाइएको थियो, त्यो हार्ड ड्राइभ चाहिँ 15-20 मान्छेले बोक्नु पर्थ्यो, तर आज
यो फोनमा भएको हार्ड ड्राइभ यति सानो छ जो चाहिँ यो मोबाइल फोनभित्र छ त्यस कारणले नासामा भएको हार्ड ड्राइभको शक्तिभन्दा फोनभित्र भएको यो सानो हार्ड ड्राइभको चिपसँग चाहिँ धेरै ठुलो शक्ति छ यसको नियन्त्रणमा पर्यौँ भने हाम्रो जिन्दगी बर्बाद हुनसक्छ तर यसलाई हामीले नियन्त्रण गरेर प्रयोग गऱ्यौँ भने हामीले यसको फाइदाबाट धेरै ठुलो प्रगति पनि गर्न सक्छौँ अर्को हप्ता तपाईँको बिचमा फेरि भेट्ने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु प्रियहरू आज चाहिँ हामीले डिजिटल उपकरणका खतराहरूको विषयमा सिक्यौँ अनि त्यो छवटा खतराहरू के हुन् भन्ने विषयको समप हामी यहाँ देखाउनेछौँ र आगामी हप्ता चाहिँ डिजिटल उपकरणका फाइदाहरू के हुन् भन्ने विषयमा हामी सिक्नेछौँ र त्यतिन्जेलसम्म म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु यदि तपाईँलाई प्रार्थनाको खाँचो छ र अरू केही कुराको खाँचो छ भने तपाईँले इनबक्समा आफ्नो प्रार्थनाको विषयहरू अरू आवश्यकताको विषयमा जानकारी दिन सक्नुहुन्छ अनि प्रियहरू म तपाईँलाई एकदम याद दिलाउन चाहन्छु अहिले हाम्रो मण्डलीको एकजना विश्वासी बिरामी भएर टिचिङ अस्पतालमा हुनुहुन्छ आज हामीसँग भएका केही भेटीहरू उहाँको उपचारको लागि पठाएका छौँ उहाँको लागि पनि तपाईँले प्रार्थना गर्नुहोला अनि होसना मण्डलीको सेवकाइमा सहभागी हुनुहोला हाम्रो जवानहरूको प्रत्येक बुधबार भेटघाट हुन्छ त्यहाँ सहभागी हुनुहोला अनि अरू विषयमा तपाईँ कुनै पनि उत्साह इन्करेजमेन्ट इम्पावरमेन्ट पाउन चाहनुहुन्छ भने होसना मण्डलीको कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले मेरो लागि प्रार्थना गर्नुहोला र हामीले नेपालभरि गइरहेको सेवकाईलाई पनि प्रार्थना गर्नुहोला फेरि तपाईँहरूको बिचमा अर्को पटक भेट नहुन्जेलसम्म म पनि तपाईँहरूलाई प्रार्थना गर्नेछु परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन् जय मसीह।